नमस्कार, बजार ट्रेडमा यहाँलाई स्वागत छ। आज माघ 18 गते बिहिबार साताको अन्तिम कारोबार दिन र आज पनि बजार चाहिँ एउटा म्यासिभ डाउनफल देखिन्छ। 30.92 अङ्कले घटेर चाहिँ बजार 2067 मा आएको छ। अब यसरी बजार 2067 मा आउँदाखेरि चाहिँ हामी चाहिँ एक दुईवटा पोसिबल डिमान्ड जोनको नजिक आइपुगेको छौँ। सो अब त्यो डिमान्ड जोन कुन कुन पोइन्टमा रहेको छ र अब हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो भिडियोमा हामीले कुरा गर्नेछौँ। सो भिडियो इम्पोर्टेन्ट रहनेछ, सो लास्टसम्म हेर्नु होला र भिडियो मन परेमा कृपया लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। सो अब आज चाहिँ कुरा गर्नुपर्दाखेरि अब आज टर्नओभर चाहिँ आज कारोबार चाहिँ हिजोको कम्पेरिजनमा कम आएको छ है। सो हिजो अब 5 अर्ब नआएको केसमा अब आज चाहिँ 4 अर्ब 18 करोडको भोल्युम छ र बजार घट्दाखेरि भोल्युम घट्नु सामान्यतया हामीले राम्रो रूपमा लिन्छौँ। तर यो घटाइ चाहिँ अलिकति म्यासिभ छ। यो घटाइलाई चाहिँ ओभरअलमा चाहिँ हामीले राम्रो रूपमा चाहिँ लिन चाहिँ मिल्दैन है। भोल्युमको पार्ट भनेको जस्ट 5-10% प्ले गर्ने पार्ट हो, किनभने मार्केट नै यसरी म्यासिभ घटिसकेपछि जुन हामीले पछिल्लो भिडियोहरूमा भनेको थियौँ कि 2120बाट चाहिँ एउटा सेलिङ आउन सक्छ भनेको थियौँ र मार्केट ठ्याक्क 2119सम्म पुगेर चाहिँ 21-19सम्म पुगेर त्यसपछि अलिकति केही हदसम्म भोलिपल्ट बढेर तर क्लोजिङ बेसिसमा चाहिँ घटेरै बजार बन्द भएको थियो। त्यही भएर 2120बाट चाहिँ सेलिङ आउँछ भन्ने एउटा हाम्रो एउटा प्रेडिक्सन थियो र त्यही अनुसारले नै त्यहाँबाट सेलिङ आएर चाहिँ बजार चाहिँ 2067सम्म आइसकेको छ। अब यसरी आउँदाखेरि चाहिँ हामीले अब कुन कुन पोइन्टमा हामीले अब हाम्रो फर्दर डिमान्ड जोन क्रिएट हुनसक्छ, हामीले थोरै भने एक्युमुलेट गर्न सक्छौँ भनेर चाहिँ हेर्ने। किनभने बजार बढेको भन्दा नि घटेको बेलामा चाहिँ थप्नु अझै चाहिँ सजिलो हुन्छ। किनभने अब यो बजार धेरै तल नजान सक्ने सम्भावना त जहिले पनि बढी नै रहेको छ। त्यो अवस्थामा चाहिँ हामीले अहिले घटिरहेको बेलामा किन्यो भने पछि बढ्दाखेरि हामीलाई त्यो र्याली इन्जोय गर्न एकदमै सजिलो हुन्छ है। सो अब ओभरअलमा आज अब इन्डिसेसहरूको कुरा गर्नुपर्दा सबै नै नेगेटिभ भयो। एउटा फाइनेन्सले सानो भए पनि एउटा होल्ड गर्न खोजेको छ, हरियो है, 3 अङ्कले पनि बढेको छ फाइनेन्स। त्यो बाहेक अरू सबै सेक्टर रातो छ। अब म्यासिभ हाम्रो बढिरहेको भनेको हाइड्रो पावर पनि राम्रैसँग करेक्सन आएको छ, होटेलमा शान्तिनो करेक्सन छ। त्यस्तै गरी अरू सबै सेक्टरमा नै करेक्सन छ, ब्याङ्किङ इन्डेक्स पनि राम्रै घटेको छ है। सो ओभरअलमा कुरा गर्नुपर्दा सबै इन्डिसेसहरू नै नेगेटिभ देखिन्छ अहिले आजको अवस्थामा चाहिँ। र अब चाहिँ हामीले एकचोटि डेली चार्टबाट हेरौँ। डेली चार्टबाट हेर्नु पर्दाखेरि चाहिँ अब आज एकदमै म्यासिभ बेरिस क्यान्डल फर्म भएको छ, रेड क्यान्डल है। र यो रेड क्यान्डलले चाहिँ जुन अघिल्लो चोटिको जुन यहाँनिर हामीले यहाँबाट फर्केको पोइन्ट थियो, त्यो फर्केको पोइन्टलाई पनि ब्रेकडाउन दिइसकेको छ। र मैले हिजोकै भिडियोमा पनि तपाईँहरूलाई भनिसकेको थिएँ कि जस्तै बोलिन्जर ब्यान्डको कुरा गर्नुपर्दा हिजो मैले के भनेको थिएँ त भन्दाखेरि यहाँनिर जुन हिजोको क्यान्डललाई मात्रै हेर्नु होला, आजको क्यान्डललाई इग्नोर गर्नु होला है। सो अब यो हिजोको क्यान्डल हेर्दाखेरि चाहिँ के थियो त भन्दाखेरि डिमान्ड यति क्रिएट हुने नै हो भने यो मिड ब्यान्डभन्दा माथिबाट चाहिँ यसरी लोवर स्याडो बनेको भए चाहिँ हामीले यो रिटेस्ट गर्न मात्र आएको, यो माथि नै बढ्छ भनेर हाम्रो पोसिबिलिटी हाई हुन्थ्यो। तर के भने यो मिड ब्यान्डभन्दा तल खसिसकेपछि चाहिँ यहाँबाट चाहिँ डिमान्ड क्रिएट हुनु भनेको चाहिँ यो रिटेस्ट गर्न आएको हुनसक्छ भन्ने हिजो कुरा गरेको थियौँ। र त्यही अनुसारै आज चाहिँ हिजो चाहिँ जस्ट एउटा मिड ब्यान्डलाई रिटेस्ट गर्न आएर चाहिँ आज बजार तलै खसेको मजाले देखिन्छ है। सो त्यही भएर हिजोको एउटा साइडको प्रेडिक्सन पनि त्यही अनुसारले नि गएको छ आज बजार है। अब हामी यहाँ मैले दुईवटा प्यारलल लाइन ड्र गरेको छु, दुईवटा लाइन ड्र गरेको छु है। अब दुईवटा लाइन चाहिँ किन ड्र गरेको थियो भन्दाखेरि जस्ट हाम्रो यो दुईवटा चाहिँ नजिकको दुईवटा डिमान्ड जोन छ। यहाँनिर हामीले थोरै एकदमै थोरै हामीले एक्युमुलेट गऱ्यौँ भने अलिकति किताहरू यसो मन परेको स्क्रिप्टहरू किन्यौँ भने पनि खासै केही फरक पर्दैन। थोरै जति किन्ने, धेरै नकिन्ने, किनभने यहाँबाट फेरि बढ्छ भनेर किन्ने होइन हामीले, यहाँबाट पनि घट्न सक्छ तर यो लेभलमा चाहिँ अलिकति लिइरहौँ न भनेर चाहिँ हामीले किन्न सक्छौँ है। यहाँबाट फेरि यो पोइन्टबाट बढ्छ नै भनेर चाहिँ ड्र गरेको होइन यो मैले है त। अब यो ड्र गर्नुको नि रिजन भनेको सिम्पल रिजन के छ त भन्दाखेरि हिजो मैले पहिलेको भिडियोहरूमा भनिरहेको कुरा हो कि यहाँनिर ग्याप छ है। यो ग्याप चाहिँ एक्चुअली फिल गर्न आएको हो कि भन्ने एउटा हाम्रो पोसिबिलिटी रहन्छ। त्यही अनुसारले हामीले यहाँनिर एउटा रिस्क लिन सक्छौँ थोरै किता लिएर होइन। जस्तै मानौँ तपाईँसँग सजिलोको लागि 1 लाख छ भने तपाईँले यहाँनिर 15,000 जतिको सेयर किन्ने है। सो त्यो हिसाबले चाहिँ यसलाई चाहिँ 15% चाहिँ तपाईँले यहाँनिर एक्युमुलेट गर्न सक्नुहुन्छ। अब आज केही हदसम्म सानो एउटा लोवर साइड बनेको छ, 2063सम्म पुगेको बजार चाहिँ 2067मा आएर बन्द भएको छ। लास्ट आवरमा अलिकति 2-3 अङ्क बढ्नु भनेको त्यो जहिले पनि त्यो जति नै बेरिस भए पनि लास्टमा 1-2 अङ्क बढ्नु स्वाभाविक कुरा नै हो है। सो त्यही भएर यसलाई चाहिँ डिमान्ड क्रिएट भए त भन्न मिल्दैन। त्यही पनि एउटा सम हो 2060सम्म आइपुग्दाखेरि चाहिँ एउटा हामीले त्यहाँनिर चाहिँ एउटा बाई गर्न चाहिँ सक्छौँ है। किनभने सुपर ट्रेन्डबाट हेर्छौँ भने हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ
सुपर ट्रेन 10/3 बाट हेर्दाखेरि चाहिँ कति छ त 2060 छ है। सो त्यही भएर यो 2060 छ, 2060मा आएर चाहिँ बजार माथि छ। किनभने सुपर ट्रेनमा जति नै एउटा ठुलो करेक्सन आए पनि पास्ट हिस्ट्रीहरूमा हेर्छौँ भने कतिचोटि चाहिँ सुपर ट्रेनको एउटा यो सपोर्ट जोनमा आएर चाहिँ बजार फर्केको देख्छौँ हामीले है। सो आशा गरौँ यो 2060बाट फर्किन सक्ला है। त्यही भएर पनि हामीले यसो 15% चाहिँ यहाँनिर रिस्क लिएर भए पनि लिने है। यहीँबाट बााउन्स हुन्छ भनेर होइन, यदि तपाईँहरूसँग क्यास लिमिटेड छ भने बढेपछि नै कन्फर्मेसन पाएपछि नै लिँदा हुन्छ। जो जो चाहिँ क्यासमा बस्नु भएको छ उहाँले त काहीँ न काहीँ त इन्ट्री गर्नु पऱ्यो नि त। अब ठ्याक्क लो पोइन्ट त थाहा हुँदैन, त्यही भएर चाहिँ अलिअलि इन्ट्री गर्ने पोइन्टको कुराको हिसाबमा चाहिँ 2060लाई एउटा रूपमा लिनु होला है इन्ट्री गर्नको लागि, थोरै भयो भने। त्यसपछि अर्को इन्ट्री पोइन्ट भनेको चाहिँ यहाँनिर पनि एउटा ग्याप थियो है। यो अघिल्लोचोटिको सानो यो 2100 समथिङ 50सम्मको ऱ्यालीमा यहाँनिर एउटा ग्याप थियो। यो ग्याप त अलमोस्ट यहीँनिर फिल भएर माथि गएको हो है। सो जसरी यहाँ अब जस्तै यसलाई यो बजारलाई एकचोटि सरस्वती यहीबाट हेरौँ न। जस्तै यहाँनिर पुगेको बजार 2150मा आएको बजार हेर्नु त 2024मा चाहिँ 100 पोइन्ट भन्दा नि बेसी घटेको थियो। यहाँनिर आउँदाखेरि अब 1800 नै जान्छ जस्तो लाग्थ्यो नि। तर यो वास्तवमा चाहिँ के देखियो त भन्दाखेरि यो ग्याप फिल गर्न आएको मात्रै देखियो, त्यसपछि फेरि मजाले माथि गयो होइन। सो त्यही हिसाबले पनि यसपालि अब घटेको छ, मजाले घटेको देखिन्छ। त्यही पनि के थाहा यो ग्यापबाट पो बााउन्स हुन्छ कि भन्ने एउटा होप हो है। सो यसमा चाहिँ त्यही भएर पनि यो लाइन ड्र गर्नुको कारण चाहिँ त्यही हो, यहाँनिर ग्याप फिल भएको थियो। सो यसपालि पनि हुन्छ कि भन्ने एउटा होप मात्रै हो हाम्रो है। यदि हुन्छ भने त राम्रो, हुँदैन भने पनि 15% जति चाहिँ यहाँ तपाईँले रिस्क लिएर बाई गर्न चाहिँ सक्नुहुन्छ है त। त्यसपछिको अर्को बाइङ जोन भनेको चाहिँ अल्टिमेटली यही नै रहन्छ है। यो अस्तिको यो स्विङ, यो तलको स्विङको चाहिँ यो लो पोइन्टतिर हामीले जहाँनिर पनि एउटा सानोतिनो अर्को 10-15% हामीले एक्युमुलेट गर्न सक्छौँ। अब यो दुइटाबाट नि बजार माथि जाँदैन भने चाहिँ हामीले कतैतिर पनि एक्युमुलेसन गर्न हतार गर्ने होइन, कन्फर्मेसन पाएपछि बाई गर्न थाल्ने। किनभने हाम्रो दुइटा एक्युमुलेसन त यहाँनिर भइसकेको हुन्छ। त्यही भएर चाहिँ जहाँबाट चाहिँ हामीले कन्फर्मेसन पाउँछौँ त्यहाँनिर चाहिँ अनि बल्ल अनि त्यसपछि अलिअलि थप्दै गएर चाहिँ एउटा हामीले चाहिँ कम्प्लिट 70-80% चाहिँ आफ्नो मनीको युटिलाइज गरेर चाहिँ हामी बस्न सक्छौँ है त। सो आई होप यो कुरा तपाईँहरूलाई क्लियर भयो होला। मैले त्यति एडभान्समा मैले केही भनेको छैन, सिम्पल तरिकाले जस्तो तपाईँहरूलाई पोइन्टै भनिदिएको छु। एउटा 2060, एउटा चाहिँ यसको तलको बिन्दु, यो दुइटालाई चाहिँ सानो सानो पार्सल इन्ट्रीको लागि रूपमा लिनु होला। त्यसपछि योभन्दा पनि तल आउँछ भने चाहिँ क्यारेक्टर चेन्ज हुँदाखेरि हरेक कुराहरूबाट सोच्नुपर्छ। त्यो त्यही बेलामा भनौँला यदि त्यस्तो केस आयो भने र त्यसपछि चाहिँ कुनै पनि तलको बिन्दुमा चाहिँ किन्नलाई चाहिँ हतार गर्नु चाहिँ परेन है त। यदि चान्सै लिने हो भने चाहिँ यो दुइटा पोइन्ट चाहिँ छ, हेरौँ लेट्स सी अब यसले काम गर्छ कि गर्दैन है त। सो यो कुरा चाहिँ अब जस्ट कहाँनिर चाहिँ हाम्रो डिमान्ड जुन रहन्छ भन्ने कुरा भयो। अब आज सरस्वती कुरा गर्नुपर्दा आज विकको एन्ड हो। अब एकचोटि विकली चार्ट पनि हेरौँ हामीले है। सो अब विकली चार्ट हेर्नु पर्दाखेरि चाहिँ ओके, अब विकली हेर्नु पर्दाखेरि अब लगातार दुइटा रेड क्यान्डल फर्म भयो, लगातार 2 हप्ता नै मार्केट घटेको देखियो है। सो लगातार 2 हप्ता मार्केट घटेको देखेको छ। तर पनि के छ त भन्दाखेरि विकलीमा चाहिँ जुन हाम्रो एउटा स्ट्रङ जोन छ 2020 है, त्यो डिमान्ड जुन छ त्यो 2020 सम्म चाहिँ त्योभन्दा मुनि नआउँदासम्म चाहिँ हामीले फेरि यो 1800-1900तिर सोच्नु चाहिँ पर्दैन है। सो त्यही भएर 2020सम्म आएको छैन। त्यही भएर अब यो दुइटा विकलीबाट हेर्नुपर्दा यो दुइटा क्यान्डललाई चाहिँ नर्मल एउटा करेक्सनको रूपमा लिनुपर्छ होइन। जस्तै किनभने अघिल्लोचोटि पनि दुइटा रेड क्यान्डल देखेको, 2 हप्ता लगातार घट्दाखेरि त्यो बेला पनि सबैलाई 1800 पुग्छ जस्तो लागेको थियो। तर फेरि अर्को 2 हप्ताको बााउन्स लिएर चाहिँ हायर हाई बनाएको छ होइन। त्यही भएर यसपालि पनि अब सायद यही पोइन्ट कुनै पनि बिन्दुतिरबाट चाहिँ फेरि एकछिन माथि पनि जान सक्छ कि, त्यो हामीले क्यालकुलेसन एउटा क्यालकुलेटिभ प्रेडिक्सन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही प्रेडिक्सनको आधारमा हामीले चाहिँ अलिअलि एकुमुलेट गर्ने हो है। सो यहाँनिर एकदम कुरा सिम्पल छ। यहाँ दुइटा रेड क्यान्डल पछि दुइटा ग्रिन क्यान्डल हाम्रो फर्म भएको देखाएको थियो र त्यसमाथि पनि यो चाहिँ यो हाईभन्दा यो हाई माथि थियो है। त्यही भएर हायर हाई यहाँ देखिसकेको छ। त्यही भएर अझै पनि यहाँनिर के छ भन्दाखेरि यो लो जुन छ यो लो यो 2020तिरको लो त आइपुगेको छैन। त्यही भएर विकलीबाट चाहिँ के अरे लोवर लो बनेको छैन है। लोवर लो नबन्दासम्म चाहिँ हामी पोजिटिभै रहन सक्छौँ यो विकलीबाट है। विकली भनेपछि अलिकति एक्स्ट्रा एकदम एक्सट्रिम सर्ट टर्मको कुरा होइन, मैले विकली भनेपछि अलिकति मिडियम टर्मकै कुराहरू मैले त्यही हिसाबले चाहिँ अझै पनि हामी एकदम प्यानिक हुनुपर्ने अवस्था आइसकेको छैन, नर्मलै देखिन्छ यो। सो अब यो नर्मलै देखिरहँदाखेरि चाहिँ त्यस्तो खासै अब हामीले यहाँ प्यानिक भएर चाहिँ सबै बेच्नुपर्ने भन्ने चाहिँ केही देखिँदैन। र अहिले भनेको स्टप लस गर्ने पनि होइन। यदि तपाईँहरूले बेच्न भ्याउनु भएन भने अब त छोडिदिनुहोस्, बरु पछि के गरी अब मानौँ अझै 1-2 हप्ता बजार घट्यो भने त्यो घटेको बिन्दुमा तपाईँहरूसँग क्यास छ भने त्यो बेलामा किनेर एभरेजिङ गर्न नै राम्रो हुन्छ। अहिले चाहिँ स्टप लस गऱ्यो भने चाहिँ कुन बेलाबाट बजार फर्किन्छ फेरि माथि नै किन्नु पर्ला, त्यहाँनिर चाहिँ गाह्रो पर्छ है। त्यही भएर अहिले चाहिँ यदि आफूसँग किता छ भने त्यसलाई होल्ड गरेर बस्नुहोस्, बेच्नलाई हेर्नु परेन है। सो त्यही नै रह्यो अब विकलीबाट। अब आज अलिकति फाइनेन्स बढे जस्तो देखिन्छ, तर फाइनेन्समा टेक्निकली त्यस्तो केही पनि छैन। त्यही भएर मैले त्यो चार्ट देखाएँ तपाईँहरूलाई। सो ओभरअलमा भन्नु पर्दाखेरि अब यो विकलीमा जाँदाखेरि चाहिँ अब दुइटा
रेड क्यान्डल फर्म भएको छ। अब आगामी हप्ता कस्तो रहन्छ होइन। अब आगामी हप्ताको लागि चाहिँ हाम्रो मेजर सपोर्ट भनेको 2020 रहन्छ विक्लीबाट है। सो अब 2020 भन्दा पनि मुनि आयो भने चाहिँ हामी अझै नेगेटिभ हुनुपर्ने हो कि भन्ने कुरा देखिन सक्छ। तर के गरी चाहिँ अब तपाईँहरूको अब यो हप्ताको हाई भनेको 2131 छ। अब आउने हप्तामा चाहिँ 2131लाई नाग्छ भने चाहिँ हामी चाहिँ फेरि पोजिटिभ चाहिँ हुनसक्छ है त। सो 2131 भनेपछि मैले त्यही भनेको पोइन्ट रहेको छ अहिलेसम्म 2120 चाहिँ हाम्रो मेजर रेजिस्टेन्स पोइन्ट हो। त्यसलाई क्रस गर्छ भने हामी ढुक्कले इन्भेस्ट गर्न सक्छौँ। सो यति नै रह्यो। आई होप तपाईँहरूलाई यो कुराहरूले अलिकति सजिलै बनायो होला डिसिजन लिनुको लागि। सो यदि भिडियो मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।